उहाँ जाने बेलामा मेरो एउटा किताब हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना. आई थिङ्क द्याट बुक वाज द लास्ट फ्रिडम. के थियो त्यसको नाम याद छ शेरबहादुरजी तपाईँलाई? छैन, याद छ? छैन. अनि मैले भने मेरो त्यो किताब किन लान लाएको दिनुहोस् त मलाई. पिजीले के भनौँ, छोडिदेऊ छोडिदेऊ लान देऊ. उहाँले फर्काउनुहुन्न क्या भने मैले, फर्काउँछन् फर्काउँछन् लान देऊ भन्नुभयो होइन. आरती श्रीवालजीले एउटा कुरा भन्नुभएको छ के अरे, कि किताब उहाँको बहिनी लग्यो भनेर. त्यसको लागि मलाई सम्झना छैन, त्यही पनि किताबले मलाई फाइदा भयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु. आज प्रचण्डजी आउनु भएन उहाँको स्वास्थ्य खराब गर्दै. उहाँले प्रदीपजीमा आफू जस्तै एउटा योद्धा देख्नुभयो. किन भन्दाखेरि पिजी त्यो पहिले व्यक्ति थियो जसले भन्नुभयो कि यो सशस्त्र द्वन्द होइन, यो राजनैतिक द्वन्द हो भनेर. पिजीले नेपालको नेता अन्तर्राष्ट्रियको नेता मध्येमा उहाँले पहिलोचोटि यो गर्नुभयो. त्यस्तै गरिकन मलाई याद छ हाम्रो 1990 पिपल वान मुभमेन्ट भर्खर सक्सेस भएको थियो र शेरबहादुरजी लन्डनबाट फर्किनु भएको थियो. को नेता मध्येमा उहाँले पहिलोचोटि यो गर्नुभयो. त्यस्तै गरिकन मलाई याद छ हाम्रो 1990 पिपल वान मुभमेन्ट भर्खर सक्सेस भएको थियो र शेरबहादुरजी लन्डनबाट फर्किनु भएको थियो. शेरबहादुरजी तपाईँलाई याद छ कि छैन, तर उहाँ हामी त्यतिखेर थापथलीमा बस्थ्यौँ. उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्ण मूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना. आई थिङ्क द्याट बुक वाज द लास्ट फ्रिडम. के थियो त्यसको नाम याद छ शेरबहादुरजी तपाईँलाई? छैन, याद छ? छैन. अनि मैले भने मेरो त्यो किताब किन लान लाएको दिनुहोस् त मलाई. मैले त जय कृष्ण मूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम सोख छ भने. अनि पिजीले के भनौँ, छोडिदेऊ छोडिदेऊ लान देऊ. उहाँले फर्काउनुहुन्न क्या भने मैले, फर्काउँछन् फर्काउँछन् लान देऊ भन्नुभयो होइन. त्यसैले होला पिजीले शक्तिशाली गिर्जा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो. त्यसैले अब अघि मिनजीले पनि भन्नुभयो कि उहाँ जहिले पनि सीमान्तकृत वर्गको पक्षमा हुनुहुन्थ्यो. जम दम जनजाति महिला दलित मुस्लिम भनेर, मधेसी मुस्लिम. र उहाँलाई एकदम यो कुरा थाहा थियो कि लैङ्गिक समानता र समावेशीकरण बिना नेपालको समुन्नति सम्भव छैन. त्यसैले पनि हामीलाई प्रजातान्त्रिक समाजवाद चाहिन्छ. र पिजीको एउटा फेभरेट अथर रोजा लक्जमबर्गले के भन्नुभएको छ भन्दाखेरि, राजनीति पनि व्यवसायीकरण भइसकेको छ. टुडे वी निड कन्भिन्स्ड पोलिटिसियन्स नट प्रोफेसनल पोलिटिसियन्स. त्यसैले समाजवाद भनेको यो कुनै गिफ्ट होइन जसले हामीले अरूलाई दिने हो, र कुनै पार्टीले यो जनतालाई दिने त्यो गिफ्ट होइन. समाजवाद भनेको त्यो स्वतःफूर्त जसको थिचोमिचो भएको छ, जसलाई थिचोमिचो भएको छ, त्यो एउटा मुभमेन्टबाट आउनुपर्छ. र यो कुरा हामीले आज बिर्सिनुहुन्न. त्यसले गर्दाखेरि उहाँले जहिले पनि मधेस र मधेसीहरूको लागि लडाइँ गर्नुभयो, धेरै जोखिम पनि उठाउनुभयो. उहाँले संविधानमा हस्ताक्षर पनि गर्नुभएन, किन भन्दाखेरि त्यहाँ मधेसीको सवाललाई सम्बोधन पर्याप्त मात्रामा गरिएको थिएन. र त्यसैले उहाँले कुनै शक्ति या कुनै पदको पछि पनि कहिल्यै पनि पर्नु भएन, त्यसको पछाडि पनि पर्नु भएन. पिजी भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि,
वहाँ एउटा विचार हो, वहाँ एउटा प्रतीक हो, वहाँ एउटा सेतु हो। विचार प्रतीक को सेतु हो र व्यक्ति व्यक्ति बीचको पनि सेतु हो। He was a very good negotiator. परिवारमा होस् या बाहिर समाजमा होस्, उहाँले यस्तो राम्ररी त्यो मिलाइदिनुहुन्थ्यो कि मान्छेलाई थाहै थिएन हामीले कतिखेर झगडा गऱ्यौँ, कतिखेर मिल्यौँ। त्यसैले पनि आज उहाँको अभाव नेपालमा खट्केको छ र उहाँको उच्च अध्ययन भारतमा भएको हुनाले इट वाज नेचुरल कि उहाँको धेरै साथीहरू भारतीय मित्रहरू थिए र मलाई बेला बेलामा ती साथी भारतीय साथीहरूले फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि नेपाल भारतको मित्रता कमजोर हुँदै गएको छ, एउटा भ्याक्युम भएको छ प्रतीकजीको अनुपस्थितिमा। त्यसैले आज पिजीको यो दोस्रो पुण्यतिथिमा उहाँलाई मेरो र मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ सधैँ हाम्रो बीच अमर रहनुहुनेछ र जाँदा जाँदै म के भन्न चाहन्छु भने शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, पाँचचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ। तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु। धन्यवाद। जय नेपाल। सुन्दरी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। भारती श्रीवालजीले एउटा कुरा भन्नुभएको छ के हो कि किताब उहाँको बहिनी लगेँ भनेर, त्यसको लागि मलाई सम्झना छैन, तैपनि किताबले मलाई फाइदा भयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु। कुलदीप गिरीजीका सम्बन्धमा कुरा गर्दाखेरि मैले उहाँलाई पहिलोपटक चिनेको चाहिँ नि नखुजेलमा हो। हामी विद्यार्थी आन्दोलन हुँदाखेरि लगेर लगेर गएको थियो त्यहाँ, उहाँ चाहिँ पहिले पक्रेर त्यहाँ राखिसकेको थियो। नखुजेलमा नै मैले हामीले भेटेको हो मैले पहिलोपल्ट। खुब पढ्ने अन्त उहाँले किताब पाएपछि पुरा नसकिकन उहाँले छोड्दैन छोड्ने, यस्तो चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो उहाँ। तर उहाँलाई चाहिँ धेरै ज्ञानहरू थिए वास्तवमा भन्यो भनेदेखिलाई। उहाँले वास्तवमा उहाँले उहाँलाई ज्ञानहरू उहाँले किताबहरू यदि छन् भने अवश्य नै त्यो चाहिँ नेपाली जनता लगायत समाजवादीहरूले अवश्य नै फाइदा उठाउँदैछ भन्ने मलाई लाग्दछ। यद्यपि त्यस पछाडि बन्नासमा हाम्रो भेट भएको थियो उहाँसित, यहाँ छुट्नुभयो, छुटेपछि बन्नासमा चाहिँ एउटा चाहिँ नि सबै बन्नासबाट चाहिँ नि नेपालमा भेट नपाए कुरा गर्न पाइनँ। बन्नासमा सबैलाई बोलाएर चाहिँ हामीले प्रजातान्त्रिक समाजवादी एउटा चाहिँ युवा संस्था भनेर हामीले खोलेका थियौँ त्यहाँ चाहिँ नि। त्यसमा चाहिँ नि रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, त्यसमा चाहिँ नि प्रदीप गिरीजी हुनुहुन्थ्यो, उहाँहरू त्यसको नेता हुनुहुन्थ्यो वास्तव भने। त्यस कारण चाहिँ नि मैले उहाँलाई समर्थन गरेको थिएँ। अनि काठमाडौँ आयो पछि, काठमाडौँ आएपछि पकडेर लगिहाल्यो, हामीलाई त पकडेर लगिहाल्यो, धेरै पछि छुट्यो हाम्रो जेलबाट। अनि त्यस्तो चाहिँ नि बेलामा
प्रदीप गिरीजीले जहाँ पनि एउटा चाहिँ समाजवादी चिन्तकको रूपमा नेपाली कार्य साध्यलाई सरकारले लिएका छन्। उहाँहरूका केही किताबहरू छन् अहिले पनि भने छापिनु पर्दछ। उहाँमा धेरै ठुलो ज्ञानको भण्डार थियो भने हुन्छ। उहाँले चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। हो यद्यपि नेपालको संविधान घोषणा हुँदाखेरि उहाँले काङ्ग्रेसको नीतिभन्दा फरक भएर उहाँले भोट हाल्नुभयो। त्यसमा चाहिँ नि यद्यपि काङ्ग्रेसको विरुद्ध बाहिरको कुरा भए तापनि त्यो काङ्ग्रेसले काङ्ग्रेस पार्टीले यसलाई स्वाभिमूलक लिएको थियो। यद्यपि चाहिँ नि मेरो र चाहिँ नि अब काङ्ग्रेस पार्टी गिरिजी प्रसादको बिचमा धेरै खटपट पनि भएको थियो, त्यसलाई थाहा छ। हामीले चाहिँ गिरिजी प्रसादले मलाई पार्टीबाट निकालेपछि जाने हामीले अर्को पार्टी खोल्यौँ। त्यसपछि चाहिँ नि राजा ज्ञानले हामीलाई जेलमा मलाई जेलमा राखेपछि सबै नेताहरू सब डराएर बसेका थिए। त्यही बेला माधव नेपालजी मलाई भेट्नु पनि आउनु भएको छ, मलाई याद होला सायद त्यो बेला भेट आएपछि त्यहाँबाट चाहिँ नि अनि चाहिँ एउटा चाहिँ हामी बोल्दैछौँ भन्नुभयो, ठिक छ। अनि त्यहाँबाट चाहिँ नि उस बेला हाम्रो पार्टीको तर्फबाट चाहिँ नि गोपाल मान श्रेष्ठ चाहिँ हाम्रो पार्टीको अरू पार्टी थियो, कार्यकर्ता प्रजातान्त्रिक पार्टी भने सभापति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि के कुरामा मैले चाहिँ नि एउटा मैले करेक्सन गर्नु उहाँलाई भनेको थिएँ, उहाँले गर्नुभयो। मैले चाहिँ नि लिबर्टी भन्ने शब्द राख्नु होला, किनभने यो माओवादीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ डेमोक्रेसीको फन्डामेन्टल कुरा हुन्छ लिबर्टी भन्ने कुरा त्यो राख्नुभयो भनेदेखिलाई उहाँ पनि ठिकसँग हुन्छ भनेर उहाँले हुन्छ भनेर उहाँले पनि गर्नुभयो। त्यही केही शब्दहरू चेन्ज गर्नुभयो। त्यस पछाडि चाहिँ नि यहाँ आन्दोलन सुरु हुँदै गएपछि म पनि मलाई पनि चाहिँ कुरा अदालतमा वास्तव गर्ने हो भने राजा ज्ञानले त्यो साई आयोग गठन गरेर मलाई सुनेको थियो। त्यस बेला मैले साईलाई मान्दै मान्दैन भने मैले त्यसमा अदालतले मलाई छोडेपछि राजाले पनि मलाई फेरि लान्छ भनेर लगेन छोड्यो। त्यस पछाडि चाहिँ हाम्रो आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ नि अनि चाहिँ नि गिरिजा प्रसाद कोइराला हाम्रो पार्टीभित्र झगडा पनि भएको थियो, फेरि मिल्ने कुरा भयो, ठिक छ त्यसमा मिल्नु भयो भने मिल्ने काम गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो पार्टी एक भएर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ यो अहिले राजा गणतन्त्र पनि नेपालमा आयो, साथसाथै यो संविधान पनि बन्यो। नेपालमा प्रजातन्त्रका मूलभूत आधारहरू काम छोडेको छ, चाहिँ बहुत बादमा आधारित संविधान भनेर बहुलवाद भनेको डेमोक्रेसीलाई हामीले राखेर लगायौँ र साथसाथै यसमा बहुत आधारमा चाहिँ डेमोक्रेसी आधारित प्रजातान्त्रिक समाजवाद उन्मुख आधारित समाजवाद उन्मुख बहुलवादको आधारमा समाजवाद उन्मुख सिद्धान्त राखेर हामीले चाहिँ यो संविधान बनायौँ। यो संविधान अहिलेसम्म चाहिँ राम्रो चलिराखेको छ। केही कुराहरू समस्या आउनु सक्छ, समस्याहरू पनि समाधान हुन सक्छु। अहिले पनि संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो विश्वास चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन् या लुकाउने कुरा छैन, हेर्नुहोस् यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ नि अब यो राष्ट्रिय सभाको अध्यक्ष को भन्ने विषयमा सफल हुनुपर्ने छ, त्यस कारण त्यसमा चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष भन्ने चाहिँ जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्ने सक्छ चाहिँ त्यो हुनसक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यापत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। त्यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ
दुईटा पार्टीको बिचमा मेरो बिचमा होइन, दुईवटा पार्टीको बिचमा सहमति भएको छ। यो सहमतिले परविश्वास कसैको खिलाफको सहमति होइन, कसैको कुरा हो। दुईवटा पार्टी लिएर अरू सबै पार्टीलाई समेट्दै लैजाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त अरू समाजवादको रुख भन्ने भए तापनि हाम्रो नेपाली काङ्ग्रेस पनि प्रजातन्त्र समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। यसै कारण चाहिँ नि कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो काङ्ग्रेस त हुने नै भइहाल्यो। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो चाहिँ नि यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यस कारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भन्छु भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेर भइहाल्यो नि भन्ने पनि थियो बेला वास्तवमा भने दुईवटा पार्टी मिलेको छ। दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफ चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ नि म नेपाल कम्युनिस्ट पार्टी माओवादी अब माधव कुमारजीको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने, नेपाल चाहिने सबैको देश हो, सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ अगाडि राखेर अगाडि बढेको खण्डमा चाहिँ नेपालको चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई भन्दछ यसले चाहिँ नि नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण दान दिनेछ भन्ने विश्वास दिएको छु। अरू कुराहरू मैले भनिसकेँ। हाम्रो चाहिँ ओली नेपाली पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, लुकेको छैन, सबै देखाएर गरिएको सहमति हो, छापिएको पनि छ। मैले संसदले बोलेको थिएँ, त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबैले बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी दुवै पार्टी लाग्दैछ भने विश्वास दिउँदै अब चाहिने म यो स्कुल अफ डेमोक्रेसीको निम्ति जो अहिले हाम्रो नेन्सीजीले जो कार्यक्रम राख्नुभयो र साथसाथै पल्पी गिरिजीको सम्बन्धमा पनि मैले के भन्ने मौका पाएँ। यस सम्बन्धमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद दिनु।